ठिकै त्यति खासै राम्रो त भन्नु छैन, घर व्यवहार चल्छ भनौँ। जे होस् महिनामा सबै खर्च यताउति पानी सानी केमिकल गर्दाखेरि महिनामा त्यही 15-20 हजार उसलाई पनि, ठेकदारलाई पनि र मलाई पनि त्यति नै हुन्छ। दैनिक हुन्छ 400-500 जना हिसाबको 5 रुपियाँ, टिसा गर्नुभयो भने 5-10 रुपियाँ। यो मैले गाडी बोलाउने गरेको छु, एउटा गोसाई कुण्डल सर्भिस छ एउटा गाडी, उसलाई बोलाउँछु। उसले अब कहाँ लगेर डिस्पोज गर्छ त्यो मलाई थाहा छैन, उसलाई बोलाएर मैले पठाउने गरेको छु। त्यही 4-500 लिटर। कुनै मान्छे संस्था अथवा कुनै त्यस्तो व्यक्तिगत आयो भने दिएर पठाउन सकिन्छ। अहिलेसम्म त्यस्तो यस्तो युज हुन्छ भाइ भनेर कोही पनि आउनुभएको छैन। आइहाल्नुभयो भने नि दिएर पठाउनलाई कुनै गाह्रो भएन। यो हाम्रो अलि गाडी टायर पनि पङ्चर छ, त्यही कारणले गर्दाखेरि अलिक घुमाइएको छैन। अब यो 3-4 महिना हो, त्यसपछि अर्को गाडी ल्याइन्छ, त्यसपछि घुमाउनु गरिन्छ। तपाईँको फिनेल चाहियो, तपाईँको साबुन चाहियो, त्यसपछि यो कपुर हाल्नु पऱ्यो, डिजेल, डिजेलले चाहिँ अलिकति दुर्गन्ध कम गर्छ। महिनामा त्यही लगभग 15-20 लिटर डिजेलै जान्छ, फिनेल पनि त्यही 15-20 लिटर जान्छ। साबुन भनेको त अब त्यो युजिङ गरे हिसाबमा हुन्छ, त्यहाँ 9-10 वटा साबुन जान्छ। त्यति खर्च हल्का त्यही नै हो, महिनामा 15-20 हजार रुपियाँ बच्छ भनौँ न। ठेकदारलाई मैले महिनामा 30 हजार, दैनिक तपाईँको त्यही 16-देखि माथितिर हो, अलिक मान्छे भयो भने 2 हजारसम्म ठिकठिकै भनौँ। घर व्यवहार चल्छ, एक 3-4 जनाको परिवारलाई पुग्छ घरबाट तिरेर खानालाई। ढल छैन यहाँ यो उसमा, तल पाइपको भरमा हो, तल पाइप मुनि छिरेर एकदम अलिक गाह्रो गाह्रो नै छ। फसफसमा काम गर्नुलाई अलिक गाह्रै हुन्छ, पाइपबाट अलिकति जाम हुन्छ, त्यो खोल्नको लागि मुनि छिर्नु पर्ने हुन्छ। फसफसमा बस्नेहरूलाई अलिक गाह्रो हुन्छ, त्यही भएर नि मैले कलेक्सन गरेर ढल भइरहेको त त्यसमै गर्दाखेरि पनि हुन्थ्यो। फेरि त्यसमाथि पनि अब बागमती सरसफाइ यता तपाईँको खोला नाला सरसफाइ अभियान पिछै हप्ता अस्ति मनाउनु भयो क्या अरे उहाँहरूले, त्यसमा पनि अलि ढलमा हाल्दाखेरि नि अलि अप्ठ्यारो हुनुभयो कारणले गर्दाखेरि मैले ट्याङ्कीमा जम्मा गरेँ कल।